नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण किमल सेना। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। विभिन्न औपचारिक कार्यक्रम गरी 73औं प्रजातन्त्र दिवस मनाइयो। विभिन्न आन्दोलनका मर्मलाई आत्मसात गरी अघि बढ्न प्रधानमन्त्रीको आग्रह। पूर्व राजा ज्ञानेन्द्रको प्रस्तावले राजनीति वृत्त तरङ्गित। दलहरूद्वारा ठाडै अस्वीकार। असम्भव सपना नदेख्न नेताहरूको चेतावनी। गठबन्धन टुट्ने अवस्थामा पुगेको एकीकृत समाजवादी अध्यक्ष नेपालको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी। संसदको ध्यान ऐन कानुन बनाउने तर्फ जान नसकेको सभामुख घिमिरेको दुखेसो। कार्यपालिका र व्यवस्थापिका बीचमा समन्वय हुनुपर्नेमा जोड। र भारतीय क्रिकेटर कोहली बने अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 25,000 रन बनाउने खेलाडी। तेन्दुलकरको रेकर्ड तोडियो। ग्लोबल न्यूज अब विस्तारमा। आज 73औं राष्ट्रिय प्रजातन्त्र दिवस। देशभर विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। हरेक वर्ष फागुन 7 गते नेपालमा प्रजातन्त्र दिवस मनाउने गरिन्छ। काठमाडौँको सैनिक मञ्च टोडी खेलमा भएको विशेष समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहालले जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको दाबी गर्नुभयो। आइतबार 73औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। काठमाडौँको सैनिक मञ्च टुडी खेलमा भएको विशेष समारोहमा नेपाली सेनाको 2 हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2079 अंकित ब्यानर प्रदर्शन र पुष्पवृष्टि गरिएको थियो। प्रजातन्त्र दिवसका अवसरमा मैदानबाट शान्तिका दूत परेवा र रङ्गी-चङ्गी बेलुन उडाउनुका साथै शहीदहरूप्रति श्रद्धापूर्ण रूपमा श्रद्धाञ्जली अर्पण गरिएको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पास गर्नुका साथै देश प्रेमका कालजयी गीतहरूको धुन र ब्यान्ड बजाएर प्रजातन्त्र दिवस मनाइयो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले बृहत्तर राष्ट्रिय सहमति अहिलेको आवश्यकता भएको बताए। प्रधानमन्त्री दाहालले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको समेत बताए। संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। देशको राजनीति र अर्थतन्त्रले सङ्कटपूर्ण परिस्थितिको सामना गरिरहेको पृष्ठभूमिमा गठन भएको नयाँ सरकार राष्ट्रिय सहमति सहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता निर्धारित गर्दै जनताको अवस्था बदल्न, सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूत गर्न, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धि संस्थागत गर्न, सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न, देशको भूराजनैतिक संवेदनशीलतालाई हृदयङ्गम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सरकार दृढ छ। विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गरेको हुनाले प्रजातन्त्र दिवसलाई नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ।
प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। दिवसका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतले सबै नेपालीहरूमा शुभकामना दिएका छन् भने प्रजातन्त्र दिवसको अवसर पारेर सरकारले आइतबार सार्वजनिक बिदा समेत दिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आज फागुन 7 गते प्रजातन्त्र दिवस। मुलुकमा प्रजातन्त्र स्थापना भएको 7 दशक बितिसकेको छ। यसबीचमा मुलुकमा थुप्रै राजनैतिक उतार चढावहरू पनि भए। शासकीय संरचना र व्यवस्था पनि फेरिए, तर जनताले सोचेको जस्तो नभएको गुनासो भने यथावत छ अझै पनि। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रजातन्त्र दिवसको महत्त्व के छ? विशेष गरेर यहाँ राजनैतिक दलका जुन नेताहरू छन् त्यो हाम्रो देशमा वास्तवमा त्यसले गर्दाखेरि जनता चाहिँ सन्तुष्ट छैन। सिस्टम यो प्रणाली भनेको राम्रो हो, प्रणाली खराब होइन, प्रणाली एकदम सही हो, हुनु पनि पर्छ, तर जनताको काम गर्ने जुन नेताहरू छन्, जुन अवसर लिएर आएर यहाँ बसेको हुन्छ, उनीहरूले जनता र देशलाई माया गरेको जस्तो छैन। प्रजातन्त्र दिवस भन्नाले चाहिँ अब नेपाल 2007 सालभन्दा अगाडिसम्म एउटा राणाहरूको जहानिया एकतन्त्री शासन थियो होइन। अब यसमा हाम्रा चाहिँ श्रद्धेय स्वर्गीय नेताहरू विश्वेश्वर कोइराला, गणेश मान इत्यादि धेरै ठुला नेताहरूले चाहिँ उहाँहरूले धेरै ठुलो सङ्घर्ष गर्नुभयो। प्रजातन्त्र चाहिन्छ, जनतालाई नभए हुँदैन, हुने हो, चाहिने हो, तर प्रजातन्त्रको विकृति भयो। मलाई चाहिँ त्यस्तो ऊ छैन। नेपाली जनताले स्वतन्त्रता पाए, जहानिया राणा शासन अन्त्य भयो, जनताले एक खाले स्वतन्त्रता पाए भन्ने खुसियाली होला। नेपालमा कुनै पनि सिस्टम केही पनि ठिक छैन। नेपालमा मान्छे बनेको छैन, कहाँबाट चाहिँ प्रजातन्त्र हुन्छ? नेपाली मान्छे बन्नलाई 100 वर्ष लाग्छ, त्यो पनि एसईबाट पिएचडीसम्मको मान्छे बन्नलाई 100 वर्ष लाग्छ भने नेपालमा प्रजातन्त्र कहाँबाट आउँछ? प्रजातन्त्र दिवस भनेको जहानिया राणा शासन, जुन राणाहरूले 104 वर्ष शासन गरेका नेपालमा, त्यो शासन हटाउनका लागि विभिन्न कालखण्डमा विभिन्न कार्यक्रम आन्दोलनहरू भए। त्यो आन्दोलन सफल पार्नका लागि नेपालमा कोइरालाको पहलमा र नेपाल कम्युनिस्ट पार्टीको संयुक्त आन्दोलनमा 2007 सालमा त्यसको छिनाफानो भयो र त्यसपछि प्रजातन्त्र दिवस प्रजातन्त्रको रूपमा आयो। प्रजातन्त्रको नाममा यहाँ लुटतन्त्र त तपाईँ हाम्रो सबैले भन्नु, मेरो जीवनमा म अब 60 वर्ष भयो। यो प्रजातन्त्र भन्दा अहिले गणतन्त्र आएर के भयो, सबै लुटतन्त्र भयो। तपाईँ विचार गर्नुहोस्। यता सहकार्यको आह्वान गरेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनैतिक दलहरूले राज संस्थासँग सहकार्य गर्न नसकिने जवाब फर्काएका छन्। देश र जनताको हितका लागि राज संस्था र राजनैतिक दलहरू मिल्नुपर्ने पूर्व राजा ज्ञानेन्द्रको प्रस्तावलाई दलहरूले अस्वीकार गरेका हुन्। विक्रम सम्वत 2062-63 को जनआन्दोलनले नारायण हिटीबाट निर्मल निवास पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले अब चुप लागेर बस्न नसक्ने भन्दै राजनीतिक दलहरूलाई सहकार्यको आह्वान गरेपछि नेपाली राजनीति तातिएको छ। शनिबार महाशिवरात्रिका दिन विज्ञप्ति निकालेर राजनीतिक दलहरूलाई सहकार्यको आह्वान गरेका पूर्व राजा ज्ञानेन्द्रले आइतबार प्रजातन्त्र दिवसको दिन समेत विज्ञप्ति मार्फत देशको हितका लागि राजनीतिक दल र राज संस्था मिल्नुपर्ने प्रस्ताव गरेका छन्। तर पूर्व राजाको यो प्रस्तावलाई राजनीतिक दलहरूले भने अस्वीकार गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजालाई कड़ा जवाब फर्काउँदै राजतन्त्र फर्कने कल्पना समेत नगर्न चेतावनी दिएका छन्। आफ्नो वरिपरि 2-4 जना मान्छे देखेपछि पूर्व राजा हौसिएको टिप्पणी गर्दै ओलीले पुरानो झल्को सम्झेर चित्त बुझाउन पूर्व राजा ज्ञानेन्द्रलाई आग्रह गरेका छन्। आफै ज्ञानेन्द्रजी आफै अलमलमा हुनुहुन्छ। उहाँ अझै पनि
त्यो पुरानो झल्को उहाँलाई आइरहेको छ। त्यो झल्काले 2-4 जना मान्छे वरिपरि देख्यो भने त्यो झल्काले फेरि उहाँलाई अलिअलि जोस्याउँछ क्या, त्यति मात्रै हो, अरू केही। यता नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले समेत पोखरा पुगेर पूर्व राजा ज्ञानेन्द्रलाई जवाब फर्काएका छन्। पूर्व राजाको विज्ञप्ति औचित्यपूर्ण नभएको बताउँदै गुरुङले कुन मुद्दामा सहकार्य गर्ने भन्दै प्रति प्रश्न गरेका छन्। 10 वर्षे सशस्त्र सङ्घर्षलाई शान्तिपूर्ण बाटोमा ल्याउँदै 2062-63 को आन्दोलनमा सहभागी भएको माओवादीले देशमा राजतन्त्र अन्त्य गर्नुको श्रेय आफूले लिइरहेको छ। यसरी आफैले फालेको राज संस्थाले सहकार्यको आह्वान गरेपछि माओवादी नेताहरू पूर्व राजामाथि खनिन थालेका छन्। उहाँले यो व्यवस्था अन्तर्गत चुनावमा प्रतिस्पर्धा भएर उहाँ चाहिँ आउन चाहनुहुन्छ भने त्यसको चाहिँ वातावरण चाहिँ दलहरूले बनाइदिनु नि पर्छ हैन। उहाँ त्यसमा स्वागतै गर्न चाहन्छौँ हामी। यदि होइन यो व्यवस्थाको विकल्प उहाँले खोजिराख्नु भएको छ, यहाँ धमिलो पानीमा चाहिँ माछा मार्न खोजिराख्नु भएको छ, फेरि पुरानै मनोवृत्तिलाई उहाँले चाहिँ नि फेरि अगाल्न खोजिराख्नु भएको छ, राज संस्था फेरि चाहिँ नि फेरि ल्याउन खोजिराख्नु भएको छ। यदि त्यस्तो चाहिँ नि हो भने त्यो कुरा चाहिँ नि एकदम सम्भव पनि छैन। त्यो कुरा राजतन्त्रको ओकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने पूर्व राजाको प्रस्तावबारे टिप्पणी गरेको छैन। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले भने पूर्व राजाको प्रस्तावको स्वागत गरेका छन्। यता 2062-63 सालमा प्रजातन्त्र फाल्ने जनआन्दोलनको नेतृत्व गरेको नेपाली काङ्ग्रेस भने पूर्व राजाको प्रस्तावबारे मौन देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब म चुप लाग्दिन भन्दै राजा र दल मिलौं भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आए लगत्तै राष्ट्रिय आकांक्षा पूरा गर्न सबै मिलौं भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जवाफी वक्तव्यले यति बेला नेपाली राजनीति तातेको छ। शिवरात्रि सकिएको र प्रजातन्त्र दिवस मनाइरहँदा आएका यी अभिव्यक्तिले के नेपालमा राज संस्था फर्किँदैछ भन्ने सवाल खडा गरेको छ र यसको लागि एमाले अध्यक्ष ओलीको बोली मिलेको त होइन भन्ने अर्को पनि सवाल खडा भएको छ। जनताको नासो जनतालाई नै सुम्पिए भन्दै 2065 सालमा नारायण हिटीबाट नागार्जुन निवासमा सरेका पूर्व राजा ज्ञानेन्द्र शाहले शाही घोषणा गरेको 16 वर्ष र विधिवत रूपमा दरबार त्यागेको 14 वर्षपछि राजा र जनता मिलौं भन्ने सन्देश प्रवाह गरेका छन्। महाशिवरात्रि पर्व मनाएर फागुन 7 गते प्रजातन्त्र दिवस मनाउने तर्खर गरिरहँदा उनले जारी गरेको सन्देशमा शाही कु गर्दा जस्तै यस पटक पनि अब मौन रहेर बस्न सक्दैनौ भनेका छन्। शाही कु गर्दा पनि उनले देश अविकास पथमा हिँडेको, भ्रष्टाचार बढेको, शान्ति सुरक्षा कायम हुन नसकेको भन्दै 3 वर्षको लागि तोकेर शासन सत्ता हातमा लिएका थिए। तर उतिबेला संवैधानिक राजा भएका शाह यतिबेला भिआइपी नागरिकको तहमा मात्र छन्। कहिले निर्मल निवास त कहिले नागार्जुनमा आसीन हुने पूर्व राजालाई अचानक यस्तो संवेदनशील सन्देश दिने अवस्था किन आइपर्यो? वा उनले दिएको यो सन्देशपछि निर्मल निवास के साँच्चीकै दरबार फर्किन सक्रिय हुनेछ? आज सबैजना नै चिन्तित छन्। राजनीतिक दलका नेताहरू, आम नागरिक सबैजना चिन्तित छन्। चिन्तित नभएको मैले कोही पनि देखेको छैन, तर खालि निकास मात्रै आइराखेको छैन। त्यसैले यो सन्दर्भमा राजा चिन्तित भएको कुरा पनि स्वाभाविक हो। र अब समस्याको समाधानको लागि एउटा पोलिटिकल कोर्स राजाले के देखे भने त्यो राज संस्था, राजनीतिक दल र राष्ट्रवादी शक्तिहरू, आम नागरिकहरू सबै एक ठाउँमा आउनुको विकल्प छैन र यो गर्न अब ढिला गर्न हुँदैन। यसको पहल कदमी छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने कुरा आएको छ। तर राजनीतिक दल, आम नागरिक र राज संस्था एक ठाउँमा आउने प्रक्रिया के हो, त्यसको माध्यम के हो, त्यसको अगुवाई कसले गर्ने हो, त्यसको विचार के हो र त्यसको पहल कदमी कसले लिने, यी सबै कुराहरू चाहिँ प्रश्नवाचक रहेका छन्। फागुन 1 गते एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले आयोजना गरेको मेची महाकाली अभियानका प्रमुख अतिथि भएर पूर्व राजा ज्ञानेन्द्र शाह,
उनका छोरा र छोरी मञ्चमा बसेका थिए। यससँगै पूर्व राजा साँच्चीकै सक्रिय हुन थालेका हुन् त भन्ने बहस पनि चलेको थियो। तर फागुन 7मा जारी गरिएको सन्देशमा अब चुप लागेर नबस्ने भनेपछि उनी कसरी सक्रिय होलान् त भन्ने स्वाभाविक जिज्ञासा उत्पन्न भएको छ। सक्रियताको लागि पूर्व राजासँग अब 2 विकल्प रहेका छन्। एक, राजनीतिक दल खडा गरेर वा कुनै अभियान सञ्चालन गरेर जनदबाव सिर्जना गर्ने। 2, कूटनीतिक दबाव सिर्जना गरेर नेपालका राजनीतिक दललाई दरबार फिर्ता गर्न बाध्य पार्ने। झापाको अभियानलाई जनदबाव भन्ने हो भने अब पूर्व राजा अभियानमा जुटेका छन् भन्न सकिन्छ। तर प्रमुख राजनीतिक दलको सहयोग र समर्थन बिना नै के राजसंस्था फिर्ता हुन सक्छ? सम्भव छ? यो सवाल भने निकै महत्त्वपूर्ण छ। तर भुल्न नहुने अर्को तथ्य पनि छ। जुन दिन पूर्व राजाको सन्देश आयो सोही दिन एमाले अध्यक्ष केपी ओलीको पनि सन्देश सार्वजनिक भएको छ। उनको सन्देशमा राष्ट्रिय आकांक्षा पूरा गर्न सबै एकजुट हुनुपर्ने कुरा उल्लेख भएको छ। तर उनको सबैभित्र को अटाउँछन्? दरबारियाहरू पनि यसभित्र अटाउँछन्? उनको यो अभिव्यक्तिलाई अलि शान्तपूर्वक विवेचना गर्ने हो भने कतै न कतै ओली पूर्व राजाप्रति नरम छन् कि भन्ने भान हुन्छ। किनभने जुन मञ्चमा पूर्व राजा बसे त्यसमा आयोजक एमाले केन्द्रीय सदस्य हुन् र उनको जिल्ला झापा हो। जति बेला पूर्व राजा झापामा थिए ओली पनि त्यही थिए र उनलाई हजुरबुबा भन्ने प्रसाई ओली र पूर्व राजालाई एकै ठाउँ राख्छु भन्दै थिए। तर अचानक उनी सो मञ्चमा भने गएनन्। त्यसो भए के त नेपालमा राष्ट्रपति दलीय छाता ओढेको मानिस हुनुहुन्न भनेर स्वयं प्रधानमन्त्री अडिग रहेको बेलामा साँच्चीकै स्वतन्त्र र स्थिर संस्थाको खोजी यो देशले खोजेकै हो त? महाराज नै फर्के भने चाहिँ अहिलेको व्यथितिहरू सबै साम्य। महाराज फर्किँदैन। महाराज लाटा छन् फर्किनुलाई। झापामा त गएर मञ्चमा बसे दुर्गा प्रसाईले अगाडि दुर्गा प्रसाई कहाँ अगाडि बस्नलाई त रमाइलो हुन्छ होइन। राजा फर्किँदैनन्। राजा ज्ञानेन्द्र राजा भनेको चाहिँ नि तपाईँको त्यति मूर्ख राजा होइनन्। उनी स्वयंलाई इच्छा छैन जस्तो लाग्छ तपाईँलाई? छैन इच्छा हुनै सक्दैन। उनलाई थाहा छ त्यो कन्ट्रोलै गर्न सक्दैनन्। उनको हातमा त हिजो चाहिँ नि बनाइदिएको चाहिँ नि एकात्मक चाहिँ नि सेना थियो, एकात्मक प्रहरी थियो। आज सबै चाहिँ यो 10-12-15 वर्षको अवधिमा डाइभर्सिफिकेसन भइसकेका छ। ढलेको रुखलाई पुनः खडा गर्न जति कठिन छ फालिएको राजसंस्था फिर्ता गर्न उत्तिकै कठिन छ। तर असम्भव भने छैन। राजनीतिक दलप्रति जनताको सद्भाव नरहेमा, जनविद्रोह भएमा र विदेशी शक्तिहरूले नेपालका दलहरूलाई उच्च दबाव दिएमा यो सम्भव छ। तर आफै सत्ताको हालीमुहाली गर्ने बानी परिसकेका दल र तिनका कार्यकर्ताले राजा ल्याउन किन मरिहत्ते गर्लान् र? नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको दावी गर्नुभएको छ। आइतबार काठमाडौँको कीर्तिपुरमा आयोजित पार्टी निकट अनेरा सोबेउ स्थायी कमिटी बैठकको उद्घाटन गर्दै अध्यक्ष नेपालले केपी ओलीलाई कांग्रेस र एकीकृत समाजवादीको सहयोग लिएर गठबन्धन भत्काउलान् कि भन्ने चिन्ता छाएको पनि बताउनुभयो। अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीका कारण सत्तारूढ गठबन्धन कुनै पनि बेला टुट्न सक्ने अवस्थामा पुगेको उल्लेख गर्दै राष्ट्रपति निर्वाचनपछि मात्रै मुलुकको राजनीतिले कुन कोर्स लिन्छ भन्ने टुङ्गो लाग्ने बताउनुभयो। पार्टीबाट हुँदैन, नयाँ चाहिन्छ, पुरानाहरूलाई छोडौँ भन्नेहरू नयाँ ल्याए, घाँडो भए, अदालतले मुद्दा लगायो, पदबाट हटे, त्यही पनि पदको निम्ति आसक्त भएर त्यही पद चाहिन्छ भनेर हैरान पारेपछि त्यो गठबन्धन पनि सङ्कटमा परेको छ। कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन। त्यो गठबन्धनको सरकार भत्किएपछि अनि काङ्ग्रेसले अनि एकीकृत समाजवादीले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेका छ।
अध्यक्ष नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी समेत गर्नुभयो। के नगरौला भनेर आएको सो पार्टीमा पनि पदको आसक्ति बाहेक अरू केही पनि नदेखिएको उहाँको आरोप थियो। अध्यक्ष नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै मुलुकमा फेरि मण्डलीहरू जाग्न लागेको बताउनुभयो। उहाँले पूर्व राजा शाहलाई सहभागी गराएर अभियान चलाउने पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई अझै एमालेले कारबाही गर्न नसक्नु कम्युनिस्ट पार्टीका लागि लाजमर्दो विषय भएको तर्क समेत गर्नुभयो। त्यहीँबाट एमालेका केन्द्रीय सदस्य अझै पनि छ क्या हो कि कारवाही गरिसक्यो थाहा छैन, छँदै छैन, सम्मानितपूर्वक हँसिया छ। अब त्यो भनेको चाहिँ वास्तवमा एउटा कम्युनिस्ट पार्टीको निम्ति लाजमर्दो कुरा हो। अर्थात् कतै त्यो कम्युनिस्ट पार्टीले यस्ता कुरालाई पनि प्रोत्साहन त दिइरहेको छैन भने शङ्का खडा हुने स्थिति बनेको छ। कतै प्रतिगमनको सहयोगी त बन्न गइरहेको छैन भने प्रश्न खडा भएको छ। त्यस अवसरमा अध्यक्ष नेपालले नेपालको भरपर्दो राजनीति पार्टीको रूपमा एकीकृत समाजवादीलाई स्थापित गराउने गरी पार्टीको काममा लाग्न पनि अनेरा स्वभावका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते हुने चुनावका लागि दल दर्ताको आह्वान गरेको छ। चितवन 2 बाट चुनाव जितेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज भएपछि फेरि चुनाव हुन लागेको हो। चुनावको तयारीकै क्रममा लामिछाने चितवन केन्द्रित भएका छन्, तर राहदानी दुरुपयोगका विषयमा अध्यागमन विभागले लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। यस्तोमा रवि पुनः चुनाव लड्न पाउँछन् भन्ने कानुनी बहस समेत सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन केन्द्रित भएका छन्। माघ 13 गते नागरिकता प्रकरणमा दोषी ठहर भएपछि उनको सांसद पद खारेज भएको थियो। निर्वाचन आयोगले चितवन 2 मा वैशाख 10 गते उपनिर्वाचन गर्दैछ। त्यसैका लागि दल दर्ताको आह्वान समेत निर्वाचन आयोगले गरेको छ। यता लामिछाने भने चुनावको तयारी अनुसारै चितवन बसाई बाक्लिएको छ। तर लामिछाने विरुद्ध राहदानी दुरुपयोग गरेको कसुरमा अध्यागमन विभागले छानबिन गरिरहेको छ। यस्तोमा लामिछानेले चुनाव लड्न पाउने वा नपाउने भन्ने बहस सुरु भएको छ। निर्वाचन आयोगले रविले चुनाव लड्न पाउने भए पनि अरू विषयमा अदालती प्रक्रियामा भर पर्ने बताएको छ। एउटा सिभिलियनको राइट हो कि त्यो स्कुल अफ थटबाट पनि सोच्न सक्नुहुन्छ नि। अदालतमा विचाराधीन रहेको मुद्दाका कारणले मात्रै ऊ दोषी हो त? नहुन सक्छ नि। सम्मानित सर्वोच्च अदालतले दोषी होइन भनिदियो भने उसलाई पहिल्यै तपाईँले वञ्चित गर्ने निर्वाचन लड्नबाट आउन सक्छ यो कुरा। मैले भने मात्रै, फेरि म यो पक्षको हो भने होइन, यो स्कुल अफ थट पनि छ। तपाईँलाई दोषी करार नगरेसम्म तपाईँले पोलिटिकल राइट युज गर्न पाउने हो कि हो। त्यसो भए हुनाले यी विभिन्न छन्। हामी अहिले आयोगले विरोधाभास ठानेको चिज सम्मानित सार्वभौम संसदले नमान्न सक्छ। नागरिकता प्रकरणमा सांसद पद गुमाएका राष्ट्रपा सभापति लामिछानेका लागि चुनावमा प्रतिस्पर्धाको बाटो अहिलेसम्म खुल्ला छ। तर लामिछानेले 2 मुलुकको राहदानी प्रयोग गरेर नेपालको कानुन उल्लङ्घन गरेको विवाद भने कायमै छ। लामिछानेको राहदानीको जाँच गर्न युवराज सफलले दिएको जाहेरी प्रहरीले दर्ता गर्न अस्वीकार गरेको र प्रहरी आफैले अनुसन्धान गरिरहेको बताइएको छ। खारिज भइसकेको नागरिकताका आधारमा राहदानी लिएर लामिछानेले राहदानी ऐन मिचेको दावी गरिएको छ। राहदानी दुरुपयोग प्रमाणित भए रवि लामिछानेको राजनीतिक यात्रामा पूर्ण विराम लाग्न सक्नेछ। तर यो अभियोग प्रमाणित हुनु अघि वा यसको अन्तिम किनारा लाग्नु अघि भने लामिछानेले चुनाव लड्न पाउने कानुनी व्यवस्था छ। तर कानुनका जानकार भने रविले पासपोर्टको मुद्दा किनारा नलाग्दासम्म चुनावी प्रतिस्पर्धामा भाग लिन उपयुक्त नहुने बताउँछन्। रवि लामिछाने को विषयवस्तु चाहिँ अलिकति गम्भीर छ। कसरी भन्नुहोला भनेदेखि पासपोर्टको विषयवस्तु आज पनि त्यत्तिकै गम्भीर ढङ्गले उठेको हुनाले नैतिकताको हिसाबले गर्दाखेरि चाहिँ रवि लामिछाने चुनाव लड्नु हुँदैन भन्ने कुरो चाहिँ मेरो व्यक्तिगत रूपमा विचार हो। किनभने जनताको प्रतिनिधि हुने व्यक्ति भनेको चाहिँ नितान्त निष्ठावान हुनुपर्छ र ऊमाथि खोट हुनु हुँदैन। किनभने त्यो नैतिकताको ठुलो प्रश्न चाहिँ त्यहाँ सिर्जना हुने भएको हुनाले गर्दा उनका विषयवस्तु चाहिँ आज पनि अध्यागमनमा पासपोर्टका विषयवस्तु रहिरहेको हुनाले गर्दा त्यो विषयवस्तु निचोडमा नआउन्जेलीसम्म उनी चुनावमा उठ्नु हुँदैन भन्ने
उहाँलाई म यहाँहरूको टेलिभिजन मार्फत चाहिँ सन्देश दिन चाहन्छु। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 मा राहदानी दुरुपयोग अभियोगमा अदालतबाट दोषी ठहर भएमा र त्यो फैसला अन्तिम भएको व्यक्ति मात्रै उम्मेद्वार हुन नपाउने व्यवस्था छ। यसअघि मङ्सिर 4 को चुनावमा चितवन 2 मा काङ्ग्रेसका उमेश श्रेष्ठ रविसँग फराकिलो मतान्तरले पराजित भएका थिए। रविको पद खारेज भएपछि श्रेष्ठले आफूलाई चितवन 2 बाट स्वतः सांसद बनाउन माग गर्दै निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म पुगेका थिए। आयोगले श्रेष्ठको दावी कानुन विपरीत भएको जवाफ फर्काएको छ भने सर्वोच्च अदालतमा मुद्दा प्रक्रियामै छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ रहेको बताउनु भएको छ। आइतबार राष्ट्रिय समाचार समिति राससको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले 21औं शताब्दीको विश्वमा सूचना प्रविधि प्रत्येक मानिसको सरोकारको विषय मात्रै नभएर एउटा अनिवार्य र अपरिहार्य विषय बनेको उल्लेख गर्नुभयो। उहाँले विश्वमा भइरहेको सूचना र प्रविधिको विकासलाई मध्यनजर गरी नेपालका सञ्चार माध्यमले पनि सञ्चार माध्यमहरूलाई समय र युग सुहाउँदो रूपमा थप अद्यावधिक गर्न आवश्यक रहेको बताउनु भयो। प्रधानमन्त्री दाहालले सञ्चार माध्यमले आफ्ना सेवालाई चुस्त दुरुस्त बनाउन आवश्यक रहेको पनि बताउनु भयो। कुनै पनि नागरिकलाई सूचनाबाट वञ्चित गर्नु भनेको उनीहरूलाई आफ्नो सम्भावना र अवसरबाट नै वञ्चित गर्नु हो भन्ने मान्यता राखेर रासस लगायत प्रेसले काम गर्नु पर्दछ। वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको अधिकारको सम्मान गर्दछ। पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ छ। सरकारको यो मान्यतालाई रासस जस्ता समाचार प्रदायक संस्थाहरूले पनि सम्मान र विस्तार गर्नुपर्दछ। जहाँ लोकतान्त्रिक शासन प्रणाली छ त्यहाँ मात्र प्रेस स्वतन्त्रता सम्भव छ। प्रधानमन्त्री दाहालले पछिल्लो 2 दशकमा विश्वमा सूचना प्रविधिको विकासलाई लिएर चौथो औद्योगिक क्रान्तिको रूपमा संश्लेषण गर्न थालेको बताउनु भयो। यता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले संघीयताको मर्म अनुरूप स्थानीय तहसम्म अनुभूति हुने गरी कानुन परिमार्जन गर्न लागेको बताउनु भएको छ। आज आइतबार राष्ट्रिय समाचार समितिको 62औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री शर्माले सरोकारवालाहरूसँग सहकार्य गर्दै संघीयताको मर्म र भावना अनुरूप स्थानीय तहसम्म नै अनुभूति हुने गरी कानुनहरूमा संशोधन गरी नयाँ कानुन बनाउने तयारी गरेको बताउनु भयो। उहाँले सरकारले आम सञ्चारसँग सम्बन्धित ऐन कानुनहरूलाई संशोधन, परिमार्जन र आवश्यक नयाँ कानुन बनाएर सञ्चार क्षेत्रका समसामयिक सुधार गर्ने बताउनु भयो। आज विमोचन गरिएका 2 पुस्तकहरू रासस हिजो र आज रासस शैली पुस्तकले पत्रकारिता अध्ययन र अध्यापन गर्नेहरू, प्रेसकर्मी र प्रेसप्रति सरकार राख्ने सबैको लागि अमूल्य अभिलेख हुनेछ। पुस्तक तयारी र प्रकाशन गर्न मेहनत गर्ने सबैलाई रासस टिमलाई बधाई दिन चाहन्छु। साथै यस वर्षदेखि प्रदान गर्न सुरु गरिएको उत्कृष्ट सेवाग्राहीहरू गोरखापत्र संस्थान, द हिमालयन टाइम्स र दैनिक लोकान्तर अनलाइनलाई बधाई तथा उहाँहरूको थप प्रगतिको शुभकामना दिन चाहन्छु। यो सम्मान कार्यक्रमले निरन्तरता पनि पाइराखोस्, यो पनि आग्रह गर्न चाहन्छु। मन्त्री शर्माले सस्तामा उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गरी आर्थिक रूपमा मितव्ययी बन्ने र भौतिक सम्पत्तिको संरक्षण सम्वर्धनलाई प्राथमिकता दिएर आम्दानीका अन्य स्रोतहरू खोज्न सुझाव दिनुभयो। सभामुख देवराज घिमिरेले संसदको ऐन कानुन बनाउनेतर्फ जान नसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले ऐन कानुन बनाउनेतर्फ संसदको ध्यान जान नसकेको बताउनु भएको हो। देशमा धेरै ऐन कानुनहरू बनाउनु पर्ने आवश्यकता भए पनि त्यसो हुन नसकेको उहाँले बताउनु भयो। उहाँले बनेका ऐनहरूको कार्यान्वयनको अवस्थाको सन्दर्भमा निष्पक्ष ढङ्गले अनुगमन पनि हुन नसकेको बताउनु भयो। उहाँले सरकारले संसदलाई उचित ढङ्गले नहेरेको बताउनु भयो। कार्यपालिका र व्यवस्थापिका बीचमा समन्वय हुनुपर्नेमा उहाँको जोड छ। आयोगले संविधान र कानुनको पालनासहित अवलम्बन गरेका केही नवीन अभ्यासहरूको समीक्षाको क्रममा केही सकारात्मक पहल गर्न सकिएको अनुभव भएको छ भने देखिएका समस्या र चुनौतीलाई समाधान गर्न
सभामुख घिमिरेले विगतमा भएका युद्धमा प्रभावित मान्छेहरूका लागि सरकारले गम्भीर भएर कुनै पनि काम गर्न नसकेको बताउनु भयो। त्यस्तै संसदमा पनि ती विषयमा आधारित भएर छलफल गर्न नसकिएको भन्दै त्यसप्रति सरकारको ध्यानाकर्षण गराउनु भयो। सन् 2022 मा मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा 7,376 जना पीडित भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले फागुन 7 गते काठमाडौँमा आयोजना गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 विमोचन कार्यक्रममा यस्तो तथ्याङ्क सार्वजनिक गरिएको हो। सन् 1992 देखि हरेक वर्ष प्रकाशन गर्दै आएको नेपाल मानवाधिकार वर्ष पुस्तक 2023 मा सो तथ्याङ्क समेटिएको हो। इन्सेकले गरेको अभिलेख अनुसार सन् 2022 मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 7,376 जना पीडित भए। सन् 2021 मा यस्ता घटनामा 6,285 जना पीडित भएको अभिलेख राखेको इन्सेकले जनाएको छ। सार्वजनिक तथ्याङ्क अनुसार महिलामाथि हुने हिंसाका घटनामा सबैभन्दा बढी 4,228 जना पीडित देखिएको छ। महिला विरुद्धको हिंसामा पनि सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा 1,623 जना, सुदूरपश्चिम प्रदेशमा 956 जना, प्रदेश नम्बर 1 मा 457 जना, बागमती प्रदेशमा 434 जना, गण्डकी प्रदेशमा 337 जना, कर्णाली प्रदेशमा 211 जना र मध्य प्रदेशमा 210 जना पीडित भएको इन्सेकले जनाएको छ। अब इकोनोमिक न्यूज। नेपालमा भारतबाट विद्युत आयात तथा निर्यात गर्ने क्षमता वृद्धि भएको छ। भारतको राजस्थानमा बसेको ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकले उक्त निर्णय गरेको हो। उक्त बैठकमा नेपाल र भारत ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट हाल भइरहेको विद्युत आयात निर्यात 200 मेगावाटबाट 800 मेगावाट पुर्याउने सहमति भएको हो। 400 किलो भोल्टको ढल्केबर मुजफ्फरपुर पहिलो अन्तर्देशीय प्रसारण लाइनबाट हाल 600 मेगावाट विद्युत आयात निर्यात हुँदै आएको छ। हाल निर्माणाधीन ढल्केबर नेपाल सीतामढी भारत प्रसारण लाइनबाट समेत विद्युत आदान प्रदान गर्न अध्ययनका लागि संयुक्त प्राविधिक टोलीलाई निर्देशन दिएको छ। टनकपुर महेन्द्रनगर 132 केबी विद्युत प्रसारण लाइनबाट 70 देखि 80 मेगावाट विद्युत आयात निर्यात गर्ने सहमति पनि भएको छ। साथै संयुक्त प्राविधिक टोलीबाट 200 मेगावाट सम्मको विद्युत निर्यात गर्नका लागि सम्भावित विकल्पहरूको अध्ययन गराउन नेपाल र भारतका अधिकारीहरू सहमत भएका छन्। अब स्पोर्ट्स न्यूज। भारतीय क्रिकेटर विराट कोहली अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 25,000 रन बनाउने खेलाडी बनेका छन्। दिल्लीको फिरोज शाह कोटला रङ्गशालामा अस्ट्रेलियासँगको दोस्रो टेस्टको तेस्रो दिन कोहलीले यो उपलब्धि हासिल गरेका हुन्। कोहलीले 549औं अन्तर्राष्ट्रिय क्रिकेटमा 25,000 रन पूरा गरेर कीर्तिमान बनाएका हुन्। कोहलीभन्दा अघि तेन्दुलकरले 577 खेलमा यो उपलब्धि हासिल गरेका थिए। अस्ट्रेलियाका रिकी पोन्टिङ यो सूचीको तेस्रो नम्बरमा परेका छन्। उनले 588 खेलमा यो उपलब्धि हासिल गरेका थिए। कीर्तिपुर स्थित ट्यू क्रिकेट मैदानमा नेपालले आइसिसी लिग 2 अन्तर्गतको 3 ओडिआई खेल जितेपछि नेपाली ब्याटिङ लाइन सुधार भएको टिप्पणी भएको छ। नेपालका लागि सधैँ टाउको दुखाइको विषय बनेको ब्याटिङ सुधार उन्मुख देखिएपछि नेपाली टिममा सुधार आएको विश्लेषण सुरु भएको हो। भारतका मोन्टी देसाईले प्रशिक्षकको जिम्मेवारी सम्हालेको पहिलो सिरिजमै ब्याटिङमा व्यापक सुधार गरेपछि क्रिकेट समर्थक समेत खुसी भएका छन्। त्यस्तै बलिङतर्फ भने नेपाली राष्ट्रिय टिमका स्टार खेलाडी सन्दीप लामिछानेले धानिरहेका छन्। स्टार क्रिकेटर सन्दीप लामिछानेको राष्ट्रिय टिममा पुनरागमन र मोन्टी देसाईको प्रशिक्षणमा नेपाली राष्ट्रिय क्रिकेट टिमले शानदार प्रदर्शन गरिरहेको छ।
कीर्तिपुर स्थित त्रिवे क्रिकेट मैदानमा भएको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले ह्याट्रिक जित समेत हात पारेको छ। पहिलो खेलमा नामिबियालाई 2 विकेटले हराएको नेपालले दोस्रो खेलमा स्कटल्यान्डलाई 3 विकेटले हराएको थियो। त्यस्तै तेस्रो खेलमा नामिबियालाई 3 विकेटले पराजित गर्दै लिग 2 मा लगातार 3 खेल जित्दै इतिहास कायम गर्यो। यसअघि नेपालले एकदिवसीय सिरिजमा लगातार 3 खेल जितेको थिएन। पछिल्लो समय नेपाली राष्ट्रिय क्रिकेट टिम खेलाडी र प्रशिक्षक विवादले सङ्कटको घडीमा पुगेको थियो, तर फेरि नेपाली क्रिकेटले आशाको दियो बालेको छ। मोन्टीको आगमनसँगै ब्याटिङमा सुधार। नेपालका लागि सधैँ टाउको दुखाइको विषय बनेको ब्याटिङ सुधारोन्मुख देखिएको छ। पछिल्लो 3 खेलको जितको आँकडा हेर्ने हो भने पनि 270 भन्दा माथिको रनमै जित हात पारेको छ। नेपालको प्रशिक्षकको जिम्मेवारी सम्हालेका भारतीय प्रशिक्षक मोन्टी देसाईले पहिलो सिरिजमै ब्याटिङमा व्यापक सुधार गरेको 3 खेलको नतिजाले देखाएको छ। मोन्टी ब्याटिङ प्रशिक्षकका रूपमा चर्चित प्रशिक्षक समेत हुन्। नेपालको ब्याटिङ देखेर क्रिकेट समर्थक समेत खुसी छन्। पछिल्लो खेलको नतिजा अनुसार कुशल भुर्तेल, कुशल मल्ल, ज्ञानेन्द्र मल्ल, आसिफ शेख कप्तान, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरीले ब्याटिङमा व्यापक सुधार गरेका छन्। ड्रेसिङ रुममा पनि जुन किसिमले कोचले एउटा सहजता ल्याइदिएको छ होइन, प्लेयर्सहरूलाई कन्फिडेन्स एउटा दिएको छ, पोजिटिभ जुन अप्रोच छ होइन, जुन हाम्रो माहौल एउटा भनौँ न, सो त्यो पनि क्लिक गर्छ लाग्छ। सानो कम्पोनेन्ट्सहरू चाहिँ क्लिक गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। एकदमै खुसी लागिरहेको छ यो हेरेर। टिमको इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ, त्यसले गर्दा पनि हामीले यो ठुलो टार्गेटहरू अचिभ गरिरहेको छौँ, चेज गरिरहेको छौँ। र डिफ्रेन्ट म्याचमा डिफ्रेन्ट एउटा नयाँ प्लेयर ल्याएर त्यो कन्ट्रिब्युट गरिरहेको छ र डिफ्रेन्ट म्याचमा नयाँ एउटा हिरो बनेर कोही प्लेयर आइरहेको छ, त्यसले गर्दा एकदमै त्यो टिममा पनि कन्फिडेन्स आएको छ। योन्जनले कसुरमा पक्राउ परेर जेल समेत बसेका सन्दीप उच्च अदालत पाटनको फैसला अनुसार धरोटीमा छुटेर नामिबियासँगको खेलबाट राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। नेपालले लगातार 3 खेल जित्दा स्टार खेलाडी सन्दीप लामिछानेले एक्लैले बोलिङ लाइन धानिरहे। उनले 3 खेलमा 9 विकेट लिएर सन्दीपले विश्वकप लिग 2 मा 50 विकेट लिने पहिलो नेपाली खेलाडीको रेकर्ड समेत कायम गरेका छन्। यसअघि उनलाई राष्ट्रिय टिममा समावेश गरिँदा एक थरीले चर्को विरोध गरेका थिए, तर क्यालले बोल्ड डिसिजन गर्दै उनलाई राष्ट्रिय टिममा राखेको थियो। विरोधीको चौतर्फी घेराबन्दीका बीच उनले मैदानमा भरपूर मेहनत गरे, जुन कुरा उनको खेल कौशलले समेत पुष्टि गर्छ। स्टार बलर सम्पाल कामी र करण केसीले भने यस सिरिजमा सोचे अनुरूप प्रदर्शन गरिरहेका छैनन्। दर्शक फर्किए। सन्दीपको राष्ट्रिय टिममा पुनरागमन र प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा नेपाली राष्ट्रिय टिमको प्रदर्शन हेर्न मैदानमा दर्शक दीर्घामा दर्शकको घुइँचो लाग्ने गरेको छ। यसै पनि घरेलु मैदानमा दर्शकको संख्या देखिने नै भयो, तर पछिल्लो खेलको नतिजामा दर्शक निराश भएर मैदान उर्लिन सकेका थिएनन्। घरेलु दर्शकको साथ र अनुभवी प्रशिक्षकको प्रशिक्षणले नेपाली ब्याटर पनि खुलेका छन्। 7 राष्ट्र सम्मिलित लिग 2 को अङ्क तालिकामा नेपाल 27 खेलमा 24 अङ्कसहित 6औं स्थानमा छ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्न नेपालले बाँकी 9 मध्ये 6 खेल जित्नुपर्नेछ। लिग 2 को शीर्ष 3 टोली विश्वकप छनौटमा पुग्नेछन् भने शीर्ष 5 टोलीले एक दिवसीय मान्यता कायम राख्नेछन्। सुधारितो ब्याटिङ लाइनसँगै अब नेपाली राष्ट्रिय क्रिकेट टिमले बोलिङमा सन्दीपका अलावा अन्य खेलाडीले समेत सशक्त प्रयोग गर्न सक्नु पर्दछ। नेपालले मङ्गलबार स्कटल्यान्डसँग श्रृङ्खलाको अन्तिम खेल खेल्नेछ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। विभिन्न औपचारिक कार्यक्रम गरी 73औं प्रजातन्त्र दिवस मनाइयो। विभिन्न आन्दोलनका मर्मलाई आत्मसात गरी अघि बढ्न प्रधानमन्त्रीको आग्रह। पूर्व राजा ज्ञानेन्द्रको प्रस्तावले राजनीतिविद तरङ्गित, दलहरूद्वारा ठाडै अस्वीकार, असम्भव सपना नदेख्न नेताहरूको चेतावनी। गठबन्धन टुट्ने अवस्थामा पुगेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी, राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकका लागि घाँडो नै भएको टिप्पणी। संसदको ध्यान ऐन कानून बनाउनेतर्फ जान नसकेको सभामुख घिमिरेको दुखेसो, कार्यपालिका र व्यवस्थापिका बीचमा समन्वय हुनुपर्नेमा जोड। र भारतीय क्रिकेटर कोहली बने अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 25,000 रन बनाउने खेलाडी, तेन्दुलकरको रेकर्ड तोडियो।
हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।